नमस्कार। यो एभेन्यूज खबरको संकेत हो र तपाईं अहिले एभेन्यूज@7 मा हुनुहुन्छ। म गौतम रेग्मी। म प्रभा थापा। प्रारम्भमा मूल खबर। अविरल वर्षासँगै देशैभर बाढी पहिरो, 25 जना भन्दा बढीको मृत्यु, 60 जना भन्दा बढी बेपत्ता। वर्षासँगै देशभरका नदीमा पानीको बहाव बढ्यो। सप्तकोशी नदीमा पानीको सतह खतरा भन्दा माथि, 56 मध्ये 38 ढोका खोलियो। काठमाडौँ उपत्यकामा 42 सहित पछिल्लो 24 घण्टामा 118 जना कोरोना संक्रमित थपिए। निको हुनेको संख्या 8000 नाग्यो। सरकारको निर्देशनले मात्रै सार्वजनिक यातायात चलाउन नसक्ने यातायात व्यवसायीको भनाई। माग सम्बोधन नभए तालाचाबी बुझाउने चेतावनी। राष्ट्रिय समावेशी आयोगले पदाधिकारीका लागि भन्दै 1 आर्थिक वर्षको बजेट गाडी खरिदमै सक्यो। आयोगमा पदाधिकारी नियुक्त हुन भने बाँकी। विश्वभर कोरोना संक्रमितको संख्या 1,24,00,000 नाग्यो। 5,58,000 भन्दा बढीको मृत्यु, 72 लाख निको भए। र राष्ट्रिय खेलकुद परिषदको नयाँ सदस्य सचिव नियुक्ति प्रक्रिया सुरु। 3 सदस्यीय सिफारिस समिति गठन। गौतम, अविरल वर्षासँगै आएको बाढी पहिरोका कारण अहिलेसम्म 25 जना भन्दा बढीको मृत्यु भएको छ भने 60 जना भन्दा बढी बेपत्ता भएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले अझै 1 हप्तासम्म पानी पर्ने क्रम निरन्तर रहने सूचना जारी गरेको छ। अहिले विभिन्न जिल्लाबाट क्षतिका खबरहरू आइरहेका छन्। देशैभर नदीमा जलस्तर बढेको छ र कोशी ब्यारेजमा 56 मध्ये 38 वटा ढोका खोलिसकिएको छ। अब एभेन्यूज@7 प्रारम्भ गरौँ देशैभर बाढी पहिरो सम्बन्धी प्रसङ्गबाटै। अविरल वर्षापछिको पहिरोमा पुरिएर पोखराका 3 ठाउँमा 7 जनाको मृत्यु भएको छ। 8 जना घाइते भएका छन्। पोखरा 18 सराङकोट गोठादीमा अन्दाजी आज बिहान 2:30 बजेतिर माथिबाट आएको पहिरोले स्थानीय टङ्कबहादुर थापाको घर पुर्दा 5 जनाको मृत्यु भएको हो। मृतकमा घरधनी 50 वर्षीय टङ्कबहादुर थापा, उनकी श्रीमती 45 वर्षीय सोममाया, 6 वर्षीय सुवान र 11 वर्षकी इशिका रहेका छन्। मृत्यु हुने अर्का एक बालकको शनाखत हुन बाँकी छ। पहिरोमा पुरिएर 22 वर्षीय पिङ्की र 18 वर्षकी आशा थापा मगर, 5 वर्षीय पिरिसा थापा मगर घाइते भएका छन्। यसैगरी तनहुँको दमौली घर भएकी 28 वर्षीय सरस्वती श्रेष्ठ पनि घाइते भएकी छन्। यस्तै छिमेकी 19 वर्षीय अनिस तामाङ, रसिद थापा, रश्मि थापा मगर पनि घाइते भएका छन्। घाइतेको मणिपाल र गण्डकी अस्पतालमा उपचार भइरहेको छ। थापाको घरमा जन्मदिनको पार्टी रहेकाले आफन्त र छिमेकी जम्मा भएका थिए। त्यसैगरी पोखरा 25 हिम्जामा रामचन्द्र अधिकारीको घर पहिरोमा पुरिँदा अधिकारीकी आमा 70 वर्षीय भीमकलीको घटनास्थलमै मृत्यु भएको छ। पोखरा 26 पैती डाँडामा पनि पहिरोले घर पुर्दा स्थानीय दुर्गाबहादुर सुनारको मृत्यु भएको छ। ब्लकले बनेको 2 कोठे घरसँगै पुरिएका उनका पत्नी, 1 छोरा र 1 छोरीको भने उद्धार गरिएको छ। कालीमाटी र फुस्रे खोलाको बीचमा खसेको पहिरोले सिद्धार्थ राजमार्ग समेत अवरुद्ध भएको छ। म्याग्दीमा बाढी र पहिरोले 3 जनाको मृत्यु भएको छ। 31 जना बेपत्ता भएका छन्। अविरल वर्षासँगै आएको बाढी र पहिरोले जिल्लाको धौलागिरी गाउँपालिका, मालिका गाउँपालिका र घुङ्गा गाउँपालिकामा उक्त मानवीय क्षति पुर्याएको हो। धौलागिरी 6 मराङमा बेपत्ता भएका मध्ये 2 जनाको शव फेला परेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरीका अनुसार बाढीले बगाएर बेपत्ता भएका घुङ्गा गाउँपालिका 6 ठाडाखानीकी ललिमान छन्त्यालको शव फेला परेको छ। पहिरोले मराङ गाउँपालिका मराङमा 19 जना, मालिका गाउँपालिकाको बीममा 8 जना र मालिकाकै वार्ड नम्बर 6 दुखु खोलामा 1 महिला सहित बेपत्ता भएको प्रहरी नायब उपरीक्षक किरण जङ कुँवरले जानकारी दिए। पहिरो र बाढीको चपेटामा परि अलपत्र परेका 80 जनालाई मराङबाट सुरक्षित स्थानमा उद्धार गरिएको छ। बीममा समेत अलपत्र परेकाको उद्धार गरिएको छ। बेनी नगरपालिका 4
सिङ्गामा म्याग्दी नदीमा दाउरा टिप्न गएका 2 जना युवालाई नेपाली सेना, प्रहरी र स्थानीयको सहयोगमा उद्धार गरिएको हो। पहिरोमा बेपत्ता भएका र अलपत्र परेकाको स्थानीयवासी, सुरक्षाकर्मी र स्वयंसेवकहरू मार्फत खोजी र उद्धार कार्यलाई अगाडि बढाइएको प्रमुख जिल्ला अधिकारी ज्ञाननाथ ढकालले जानकारी दिए। जाजरकोटमा बिहिबार राति पहिरोले 2वटा घर बगाउँदा 7 जनाको मृत्यु भएको छ भने 5 जना बेपत्ता छन्। मृत्यु हुनेमा बारेकोट गाउँपालिका 4 सार्की गाउँका 52 वर्षीय गोपाल सार्की र उनको 11 वर्षका छोरा अर्जुन, घरमा पाहुना आएका कुसे गाउँपालिका 9 का 20 वर्षीय दिल्ली सार्की र 18 वर्षका वीरेन्द्र सार्की रहेका छन्। अन्य 3 जनाको पहिचान हुन सकेको छैन। बिहिबार रातिको पहिरोले बारेकोट गाउँपालिका 4 सार्की गाउँका गोपाल सार्की र कालु सार्कीको घर बगाउँदा 12 जना बेपत्ता भएका थिए। लमजुङको बेसी सहर नगरपालिका 7 सातविसेमा पहिरोले घर पुरिँदा 3 जनाको मृत्यु भएको छ। दीपक तामाङको घर पुरिँदा एकै परिवारका 3 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा दीपक तामाङ, उनकी श्रीमती बिमाया र छोरा सेवाङ रहेका छन्। प्रहरीका अनुसार अरू 3 जना सामान्य घाइते भएका छन्। राति खाना खाएर सुतेको बेला 11 बजे माथिबाट आएको पहिरोले घर पुर्दा उनीहरूको मृत्यु भएको हो। लमजुङमा बिहिबार साँझदेखि भारी वर्षा हुन सुरु भएको थियो। रुकुम पश्चिमको 8 कोट नगरपालिकामा पहिरोले घर पुरिँदा 2 जनाको मृत्यु भएको छ। 1 जना घाइते भएका छन्। आज बिहान 8 कोट 3 स्थित रेजे खोलाका तुलबहादुर दमाईको घर पहिरोले पुर्दा 2 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा तुलबहादुरकी श्रीमती 28 वर्षीय सीता र 6 वर्षीय छोरा हाविल रहेका छन्। 2 जनाको शव घरभित्र पुरिएको अवस्थामा निकालिएको प्रहरीले जनाएको छ। घरमै पुरिएकी 8 वर्षीय हिरा दमाईलाई भने घाइते अवस्थामा उद्धार गरिएको छ। तुलबहादुर भने कामको सिलसिलामा घर बाहिर रहेका कारण पहिरोबाट जोगिएका छन्। सिन्धुपाल्चोकमा बाढीमा परि बेपत्ता भएकाहरूको खोजी कार्य जारी छ। बाढी प्रभावित क्षेत्र 12 नगरपालिकाका जम्बू, खगडोल र भोटेकोशी गाउँपालिका 5 स्थित लामबोटेमा हराएका व्यक्तिको खोजी जारी रहेको हो। बुधबार राति गएको पहिरोमा परि हराएका मध्ये 2 जनाको शव भेटिएको छ। बेपत्ता भएका अन्य 23 जनाको नेपाली सेना सहितको टोलीले खोजी कार्य जारी राखेको छ। बुधबार राति भोटेकोशी र स्थानीय ठाडो खोलामा आएको बाढीले क्षति पुर्याएको थियो। यसैबीच 12 नगरपालिकामा गएको बाढीमा परि मृत्यु हुनेका परिवारलाई बागमती प्रदेश सरकारले तत्काल 1 लाख रुपैयाँ उपलब्ध गराउने भएको छ। उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री अरुण नेपालले आज विज्ञप्ति प्रकाशित गर्दै परिवारलाई प्रदेश सरकारबाट तत्काल प्रति मृतक 1 लाख राहत उपलब्ध गराउने जानकारी दिएका हुन्। थप जोखिम हुन नदिन भू संरक्षणको काम तत्काल अघि बढाइने, अरनिको राजमार्गको 12 तातोपानी खण्ड सुचारू गर्न तत्काल सडक मर्मतको काम अघि बढाइने पनि मन्त्रालयले जनाएको छ। सप्तकोशी नदीमा पानीको बहावले खतराको स्तर पार गरेको छ। पानीको बहाव उच्च भएपछि ब्यारेजका 56 मध्ये 38 ढोका खोलिएका छन्। पानीको बहाव खतराको स्तर पार गरेकाले तटीय क्षेत्रका सर्वसाधारणलाई सतर्कता अपनाउन आग्रह गरिएको छ। भारतीय पक्ष र भारतीय ठेकेदारले कोशी नदीमा पाइलट च्यानल खनेर कोशीले पश्चिमतर्फ फर्काएपछि सप्तरी लगायत पश्चिमी भेग खतरामा परेको छ र यति बेला भारतीय ठेकेदारहरूले समाधान कोशीमा गुणस्तरहीन काम गरिरहेको छ। बर्खा सुरु भइसकेको छ। सरकारले मौसम सक्रिय भएको बताइरहेका बेला भारत सरकारको यो कोशी ब्यारेजको 24 वटा ढोका खुलिएको छ र अहिले यो कोशीको सम्पूर्ण बहाव पश्चिमतर्फ फर्किएको छ, जसले गर्दा सप्तरीका हनुमाननगर कंकाली नगरपालिका, तिलाठी कोलाडी गाउँपालिका र राजविराज नगरपालिका खतराको जोखिममा परेका छन्। यद्यपि भारतीय ठेकेदारहरूको दादागिरीका कारण कोशीमा गुणस्तरहीन काम भइरहेको छ र उनीहरूले भारतीय ठेकेदार, नेपालका प्रशासन र जनप्रतिनिधि समेतको मिलोम भगतमा यहाँ कोशीमा भ्रमलुट मचाउने काम भइरहँदा समेत सम्बन्धित निकाय मौन छ र जसरी कोशीको बहाव पश्चिमतर्फ धकेलिएको छ, फर्किएको छ, यस वर्ष सप्तरीको पश्चिमी तटबन्ध खतरामा रहेको छ र सप्तरीकै तिलाठी कोलाडी गाउँपालिकाको कुसाहा र हनुमाननगर कंकाली नगरपालिकाको डलबामा कोशीले कटान सुरु गरिँदा समेत नेपाल सरकार मौन छन्, स्थानीय प्रशासन मौन छन्।
आखिर किन उहाँहरू भारतीय ठेकेदार भारतीय पक्ष अगाडि नतमस्तक देखिन्छ यो बुझ्न सकिरहेको छैन। एबी न्यूज खबरका लागि बैद्यनाथ यादव, कोशी बैरेज सप्तरी। चितवन र नवलपरासीको सिमाना भएर बग्ने नारायणी नदीमा पनि पानीको बहाव सतर्कता तहभन्दा माथि पुगेको छ। नारायणी नदी देवघाट बाढी मापन केन्द्रमा जलसतहले सतर्कता तह पार गरेको र खतरा तह पुग्न सक्ने जिल्ला प्रशासन कार्यालय चितवनले जनाएको छ। चितवन र नवलपरासीको तटीय क्षेत्रमा बेलुकासम्म ठूलो बाढी आउन सक्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह गरिएको छ। यसैगरी माडीका विभिन्न ठाडा खोलामा पानीको बहाव बढ्दा स्थानीय सडकहरू जलमग्न भएका छन्। पूर्वी चितवनको राप्ती लगायतका नदीमा पनि पानीको बहाव बढिरहेकाले तटीय क्षेत्रका बासिन्दालाई सतर्क र सुरक्षित रहन जिल्ला प्रशासन कार्यालय चितवनले आग्रह गरेको छ। अत्यधिक वर्षाका कारण पानीको बहाव बढेपछि पोखरा 13 कमलपोखरी ताल नजिकको बस्ती डुबानमा परेको छ। डुबानका कारण बस्तीमा रहेका करिब 20 वटा घर प्रभावित भएका छन्। बस्ती डुबानमा पर्दा मानिसहरू घरबाट निस्कन सकेका छैनन्। सबैजसो घरको भुइँतलामा बाढी पसेको छ। विभिन्न स्थानबाट आएको भेल र वर्षाका कारण फुटेका मूलहरू एकत्रित भएर कमलपोखरीमा झरेपछि पानीको बहाव बढेको हो। जमिनको सतह होचो भएको र कमलपोखरी तालबाट निस्कने पानीको निकास पनि नभएकाले बस्ती डुबानमा परेको स्थानीयले बताएका छन्। हरेक वर्ष वर्षातको समयमा बाढी थुनिएर सो स्थानमा पानी जम्ने गरेको छ। म्याग्दीको राहुघाटमा रहेको बेली ब्रिज पुल बगाउँदा हिमालपारीको जिल्ला मुस्ताङ जाने एकमात्र बेनी जोमसुम सडक खण्ड अवरुद्ध भएको छ। जिल्लाको रघुगंगा नदीमा आएको बाढीले बेनी जोमसुम सडकको राहुघाट स्थित बेली ब्रिज पुल बगाउँदा म्याग्दीको उत्तरी क्षेत्र हुँदै हिमाली जिल्ला मुस्ताङ जोड्ने सडक अवरुद्ध भएको हो। म्याग्दीको बेनी नगरपालिका 9 गलेश्वर र रघुगंगा गाउँपालिका 3 राहुघाटको सिमानामा रहेको पुलको रघुगंगा गाउँपालिकाका तर्फको भाग भत्किएको छ। कटानले झोलुङ्गे पुल सहित राहुघाटमा रहेका 21 घर जोखिममा परेका छन्। बेली ब्रिज बगाएपछि रघुगंगा अन्नपूर्ण गाउँपालिकासँगै हिमाली पारीको जिल्ला मुस्ताङको सीधा यातायात सम्पर्क विच्छेद भएको छ। यातायात अवरुद्ध हुँदा खाद्यान्न, औषधि, स्वास्थ्य सेवाका लागि लामो समय अवरुद्ध हुने अवस्था आएको छ। ठेकेदारले पक्की पुल बनाउन ढिलाइ गर्दा बेली ब्रिज कटानको जोखिममा परेको थियो। बेली ब्रिज बगाउँदा सदरमुकाम बेनी बजार लगिएको पानीका पाइपमा पनि क्षति पुगेको छ। अविरल वर्षाका कारण भोटेकोसीको बहाव तीव्र गतिमा बढ्दै गएपछि सिन्धुपाल्चोकको 12 विषयको पुरानो बजारमा बाढी पस्ने खतरा बढेको छ। स्थानीय प्रशासनले बाढीबाट बस्न घरको सामान सार्न र सुरक्षित स्थानमा जान आह्वान गरेको छ। 12 विषयको पुरानो बजारवासीले घरको सामान अन्यत्र सार्न थालेका छन्। प्रमुख जिल्लाधिकारी उमेश कुमार ढकालका अनुसार स्थानीयलाई सुरक्षित रहन भनिएको छ। 12 विषयको खोर्सानी बारी स्थित प्रहरी चौकी भन्दा करिब 300 मिटर तातो पानी तर्फको सडक कटान गर्दै भोटेकोसीको बाढी बढिरहेकाले थप खतरा रहेको स्थानीयको भनाइ छ। लामो साँगु बजारको पश्चिम भेगका बासिन्दाले घर छाडेका छन्। सुनकोसीले तल्लो भागबाट कटान गर्न थालेपछि उनीहरूले घरको सामान सारेका छन्। लामो साँगुको सेतीदेवी शारदा उच्च मावि र सुनकोशी क्याम्पसको हातामा सुनकोशी पस्ने खतरा बढेको छ। बसन्त चौरमा नदी पस्न खोजेपछि त्यहाँको विद्यालय र क्याम्पसको संरचनामा क्षति पुग्ने अवस्था रहेको स्थानीयले जानकारी दिएका छन्। जलबिरे भेगमा पनि नदीको बहाव बढ्दै गएकाले किनारका बासिन्दा त्रसित भएका छन्। गौतम, पछिल्ला केही दिनदेखिको तथ्याङ्क हेर्ने हो भने नेपालमा कोरोना संक्रमितको संख्या घटिरहेको छ, तर काठमाडौँ उपत्यकामा भने कोरोना संक्रमण पुष्टि हुनेको संख्या बढिरहेको छ। पक्कै पनि र स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार विगत 24 घण्टामा 118 जना संक्रमित थपिएका छन् र निको हुनेको संख्या 8000 नागेको छ। करिब 50% संक्रमितहरू निको भइसकेका छन्। यो खुसीको खबर हो। यद्यपि विज्ञहरूले अब काठमाडौँ उपत्यका हटस्पट बन्छ कि कोरोनाको भन्ने चिन्ता व्यक्त गर्न थालेका छन्। अब यसै सम्बन्धी थप खबर। नेपालमा विगत 24 घण्टामा थप 118 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 16649 पुगेको छ।
देशभर संक्रमित घट्दै जाँदा काठमाडौँ उपत्यकामा भने बढ्दो क्रममा देखिएको छ। पछिल्लो 24 घण्टामा उपत्यकामा 42 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार काठमाडौँमा 28 जना, ललितपुरमा 13 जना र भक्तपुरमा 1 जना संक्रमित थपिएका हुन्। हालसम्म उपत्यकामा काठमाडौँमा 224 जना, ललितपुरमा 69 जना र भक्तपुरमा 44 जनामा संक्रमण पुष्टि भएको छ। उपत्यकाका 3 जिल्लामा हालसम्म 337 कोरोना संक्रमित देखिएका छन्। संक्रमित मध्ये 8011 जना निको भएर घर फर्किएका छन्। पछिल्लो 24 घण्टामा थप 120 जना कोरोना संक्रमण मुक्त भएका छन्। संक्रमित मध्ये उपचारपछि निको हुनेहरू 48.1% रहेको मन्त्रालयले जनाएको छ। अहिले देशभर आइसोलेसनमा 8603 जना उपचार गराइरहेका छन्। विगत 24 घण्टामा PCR विधिबाट 4806 वटा नमुना परीक्षण गरिएको छ। यससँगै PCR परीक्षणको संख्या 2,75,951 पुगेको छ। अहिले देशभर क्वारेन्टिनमा 23,910 जना बसिरहेका छन्। क्वारेन्टिनमा बस्नेहरूको संख्या भने घट्दो क्रममा छ। सरकारले सार्वजनिक यातायात सञ्चालन गर्न दिएको निर्देशनलाई व्यवसायीहरूले अवज्ञा गरेका छन्। सरकारले पर्याप्त तयारी नगरी 81 गाडी चलाउन निर्देशन दिएको सार्वजनिक यातायात केन्द्रीय महासङ्घले जनाएको छ। व्यवसायीले लकडाउनभरिको बिमा, ब्याज र केही अनुदान दिन सरकारसँग माग गरेका छन्। आफूहरूले सरकारलाई सहयोग गर्न चाहँदै पनि आपसी सल्लाह नगरी एकतर्फी रूपमा यातायात सञ्चालन गराउन खोजेको आरोप व्यवसायीको छ। चाहिँ सरकारले एकतर्फी रूपमा जनताको जीवज्यानको सुरक्षाको मतलबै नगरिकन एकतर्फी घोषणा गर्यो, त्यो अत्यन्त दुःखद कुरा छ। यसतर्फ आदरणीय पक्षकार बन्धुहरूले गम्भीरतापूर्वक जनताको लागि, या चालक परिचालकको लागि र सवारी साधनको चाहिँ सञ्चालनमा व्यवस्थापनको लागि चाहिँ गम्भीरतापूर्वक कुरा उठाइदिनु हुन म विनम्रतापूर्वक गर्छु। महासङ्घले सरकार सामु यातायात सञ्चालनका लागि शर्त राखेको छ। सार्वजनिक यातायातका सबै सवारी साधनलाई विश्व स्वास्थ्य सङ्गठनले तोकेको सम्पूर्ण मापदण्ड नेपाल सरकारले पूरा गरिदिनुपर्ने र यातायात मजदुरको स्वास्थ्य सुरक्षा सम्बन्धी सम्पूर्ण व्यवस्था हुनुपर्ने उनीहरूको माग छ। यस्तै 4 महिनाको लकडाउन अवधिको ब्याज छुट र किस्ता तिर्ने अवधि असोज मसान्तसम्म पुर्याउनु पर्ने, 1 वर्षसम्म जरिवाना नलाग्ने व्यवस्था गर्नुपर्ने लगायतका माग व्यवसायीको छ। उनीहरूले माग पूरा गर्न नसके सरकारलाई नै तालाचाबी बुझाउने चेतावनी दिएका छन्। राष्ट्रिय समावेशी आयोगले 1 आर्थिक वर्षको बजेट गाडी खरिदमै सकेको पाइएको छ। संसदको महिला तथा सामाजिक समितिको छलफलमा आयोगका सचिव हरि बखतीले 5 जना पदाधिकारी र 1 सचिव समेतका लागि 6 वटा गाडी खरिदमा कुल बजेटको 70% रकम खर्च भएको जानकारी दिएका हुन्। 1 जना मात्रै पदाधिकारी रहेको आयोगले आर्थिक वर्ष 2075-76 को बजेट गाडी खरिदमै सकेको हो। आयोगले 5 थान हुन्डाई क्रेटा, 1 थान SUV 500 र 4 थान मोटरसाइकल तथा 2 थान स्कुटर खरिद गरेको सचिव बखतीले जानकारी दिए। यो अब 75-76 मा चाहिँ जम्मा पाएको कुल रकम 7,02,20,000 रुपैयाँ निकासा भएको थियो। त्यो मध्येमा 4,97,57,100 रुपैयाँ खर्च भएर कुल खर्च चाहिँ हाम्रो 70.8% भएको छ। आयोगकी कार्यवाहक अध्यक्ष विष्णुमाया ओझाले आफू कार्यवाहकको जिम्मेवारीमा आउनुभन्दा पहिले नै सबै गाडी खरिद गरिएको बताइन्। उनले पदाधिकारी विहीन आयोगमा अनावश्यक गाडी खरिद गरेकोमा आफूलाई पनि चित्त नबुझेको बताएकी छिन्। तेल हाल्दै त्यसलाई एउटा कन्डिसनमा राख्ने काम चाहिँ आयोगले गरिरहेछ। तर के त भन्दा पदाधिकारी नहुने गाडी चाहिँ हुने, यो चाहिँ राम्रो त होइन। पक्कै पनि पुरानै गाडी पनि थिए होलान्। त्यो थोत्रा गाडीहरूको त्यो डुङ्गुर देखेर मलाई यो सरकारको त्यो राज्यको चाहिँ ढुकुटीबाट कति पैसा चाहिँ नि यस्ता कुराहरूमा जाँदो रहेछ भन्ने मलाई पनि भित्रभित्र पोल्छ। सांसदहरूले भने अहिलेसम्म लक्षित वर्गको स्पष्ट पहिचान समेत गर्न नसकेको आयोगले गाडी खरिदमै ठूलो रकम खर्च गरेको प्रति असन्तुष्टि जनाएका छन्। यो त भन्ने कुरामा काम गर्न सक्ने अवस्था चाहिँ यहाँ देखिँदैन। त्यहाँ काम चाहिँ अलिकति गर्न पर्यो। आउँदा दिनमा हामीले जे सोचेर यो आयोगको परिकल्पना गरेका छौँ, यो परिकल्पनालाई पूर्ति गर्नको लागि चाहिँ यहाँहरूले लाग्नुपर्छ। अब हामीले पनि सोचमा नि परिवर्तन गर्नुपर्छ होला। यो गाडीहरू, इन्धनहरू, यो सबै कुरालाई पुँजीगत खर्च भनेर अब कति दिन जाने? यो पुँजीगत खर्च हो कि नष्ट भएर जाने कुरा हो? यसको बारेमा सरकारले नीतिगत रूपमा अब छलफल चलाउनुपर्छ।
2075 साल चैतमा अध्यक्षमा नियुक्त भएका शान्तराज सुवेदीले 2076 साउनमा राजीनामा दिएपछि आयोग कार्यवाहक अध्यक्षको भरमा चलेको छ। पदाधिकारीसँग छलफलपछि समितिले आन्तरिक व्यवस्थापनमै समय खेर नफाली समावेशिताका क्षेत्रमा काम गर्न निर्देशन दिएको छ। 2072 सालको वैशाख 12 गतेको भूकम्पबाट पूर्ण रूपमा क्षति भएको काठमाडौँको बसन्तपुर स्थित काष्ठमण्डपको पुनर्निर्माण ढिलो गरी सुरु भए पनि अहिले निर्माण कार्यले गति लिएको छ। अहिलेसम्म करिब 7 करोड रुपैयाँ खर्च भइसकेको छ भने करिब 60% निर्माण कार्य सम्पन्न भएको काष्ठमण्डप पुनर्निर्माण समितिले जनाएको छ। वैशाख 12 गतेको भूकम्पबाट पूर्ण रूपमा क्षतिग्रस्त भएको काष्ठमण्डपको पुनर्निर्माणको काम काठमाडौँ महानगरपालिका मार्फत उपभोक्ता समितिले गरिरहेको छ। पुनर्निर्माणको काम विवादमा पर्दा 3 वर्षसम्म निर्माण कार्य सुरु हुन सकेको थिएन। तर काठमाडौँ महानगरपालिकाले 1500 वर्ष पुरानो मौलिक प्रविधि अपनाएर स्वदेशी सेप पुँजी प्रविधि र श्रमलाई प्रयोग गरी 3 वर्षभित्र बनाउने गरी 2074-75 को नीति तथा कार्यक्रममा समावेश गरेपछि भने पुनर्निर्माणको कामले गति लिएको छ। काष्ठमण्डपको पहिलो तलाको काम सम्पन्न भई दोस्रो तलाको काम भइराखेकाले 60% काम सम्पन्न भएको अनुमान गरिएको छ। पुनर्निर्माणका लागि अहिलेसम्म काठमाडौँ महानगरपालिकाले झण्डै 10 करोड 50 लाख रुपैयाँ अनुदान दिएकोमा करिब 7 करोड रुपैयाँ खर्च भइसकेको छ। हामीले महानगरपालिकाबाट एकचोटि 50 लाख, एकचोटि 5 करोड र एकचोटि 5 करोड जम्मा 10.5 करोड पैसा हामीले अनुदान स्वरूप लिइसकेका छौँ। त्यो पैसामा अहिलेसम्म हामीले मोटामोटी हेर्दाखेरि हाम्रो एकाउन्टको सल्लाह गर्दाखेरि झन्डै 60 करोडको हाराहारीमा खर्च भएको हामीले अनुमान गरेका छौँ। महानगरपालिकाको नीति तथा कार्यक्रममा 3 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखेकाले लकडाउनको अवधिमा पनि निर्माण कार्य रोकिएको छैन। बसन्तपुर दरबार क्षेत्रभित्र रहेकाले अन्य सम्पदाहरूको काम पनि व्यवस्थित रूपमा भइराखेको छ। सबै सम्पदाहरूको पुनर्निर्माण 1500 वर्ष अघिको प्रविधिमा रहेर भूकम्प प्रतिरोधी बनाउने प्रयास गरिएको काष्ठमण्डप पुनर्निर्माण समितिले जनाएको छ। काष्ठमण्डप पनि करिब 1500 वर्ष अगाडि बनेको हो, किनभने 1500 वर्ष अगाडिको प्रविधि हामी यस्तो बनाउन सफल भएको काष्ठमण्डप हो। त्यसकारण त्यो प्रविधि अहिले हेर्दाखेरि हामीले भन्नैपर्छ त्यति बेलाका हामीले अमेरिका भन्ने देश कता युरोप कता थियो, त्यो देश कता कता हुँदा पनि हामी यति सबल सक्षम बन्न भएको क्षमतावान भएको देश हो। काष्ठमण्डप पुनर्निर्माणका लागि चाहिने थाम ढुङ्गा सबै व्यवस्थापन गरिसकिएको छ। पहिलो तल्लामा 96 वटा थामको प्रयोग गरिएको छ। उपभोक्ता समितिले नै पुनर्निर्माणको काम गरिरहेकाले स्थानीयबाट कुनै अवरोध भएको छैन। पुरातत्व विभागले एस्टिमेट गरेको 19 करोड 88 लाख रुपैयाँ लागत भित्रै रहेर पुनर्निर्माण पूरा हुने निर्माण समितिले जनाएको छ। पुँजी बजार तथा मुद्रा बजारको विषयमा अध्ययन गर्न बनेको उपसमितिको प्रतिवेदन प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिले पारित गरेको छ। सिंहदरबारमा शुक्रबार बसेको समिति बैठकले सामान्य छलफल गर्दै प्रतिवेदन पारित गरेको हो। छलफलमा समिति सदस्य सुरेन्द्र पाण्डेले 50 करोड रुपैयाँ भन्दा बढी चुक्ता पुँजी भएको कम्पनीलाई पब्लिक लिमिटेडमा लैजाने विषयमा 50 करोडको सीमा सानो भएको सुझाव दिए। पब्लिक लिमिटेडमा जाने कम्पनी का लागि पुँजी बढाउने र मर्जर प्राप्ति ठीक हुन यसले पारदर्शी बनाउने बताएका छन्। त्यस्तो कन्डिसनमा चाहिँ 50 करोडको अहिलेको पुँजी चाहिँ अलिकति सानो हो कि यसलाई अलिकति ठुलो बनाउने हो कि, किन भन्दा धेरै सानो गर्दाखेरिमा किनभने पब्लिक लिमिटेड कम्पनीमा जाँदा केही दायित्व बढ्छ। जस्तो अहिले पनि एउटा हाम्रो जेनरल एउटा स्थिति के छ भने यो VAT कसलाई लगाउने र नलगाउने भन्दा भ्यालु एडेड ट्याक्स हामीले एउटा साना चाहिँ व्यवसायीहरूलाई 5000 रुपियाँ चाहिँ वार्षिक शुल्क तिरेर अटोमेटिक रिन्यू गर्ने गर्छ।
समिति सदस्य ज्ञानेन्द्र बहादुर कार्कीले राम्रो अध्ययन गरेर ल्याइएको प्रतिवेदनले कार्यान्वयनमा जानुपर्ने बताए। पुँजी बजारलाई प्रतिस्पर्धी नयाँ स्टक एक्सचेन्जको लाइसेन्स दिनुपर्ने उनको भनाइ छ। कार्यान्वयनमा यहाँ शर्तहरू जुन राखिएका छन्, म संक्षेपमै भन्न चाहन्छु, जुन शर्तहरू राखिएका छन् ती शर्तहरूले दोहोरो टेढो अर्थ लाग्ने किसिमका शर्तहरू राखिएका छन्। अब मैले त्यो राम्ररी नबुझेको भएदेखि मलाई माफ गर्नु होला। हामीले प्रक्रियालाई अगाडि बढाउने कुरामा हामीले निर्देशन दिनुपर्छ। समितिले नेपाल धितोपत्र बोर्ड तथा नेप्सेको कर्मचारीले अब आइपिओ समेत भर्न नपाउने व्यवस्था समेत गरेको छ। यस्तै राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालयमा पनि सम्बन्धित विभागमा काम गर्ने कर्मचारीले विभागमा काम गर्न सुरु गर्नु पूर्व आफूसँग भएको शेयर सार्वजनिक गर्नुपर्ने र पदमा रहँदासम्म धितोपत्र कारोबारमा सहभागी हुन नपाउने गरी समितिले प्रतिवेदन पारित गरेको छ। 100 भन्दा कम कामदार वैदेशिक रोजगारमा पठाउने म्यानपावर कम्पनीको नवीकरण हुने भएको छ। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको छलफलमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवले 1 वर्षका लागि सबै म्यानपावर कम्पनीको नवीकरण गर्ने व्यवस्था गर्न लागि जानकारी दिएका हुन्। कोरोना संक्रमणका कारण वैदेशिक रोजगारमा कामदार पठाउने अवस्था नरहेपछि बाधा अड्काउ फुकाउ मार्फत म्यानपावर कम्पनीको नवीकरण गरिने मन्त्री यादवले जानकारी दिए। कानुनी सल्लाहको लागि यो अभिमुखीकरण तालिमको लागि पनि र म्यानपावर कम्पनीको लागि पनि यो दुईटै संस्थालाई कानुनी सल्लाह लियो भन्दाखेरि हामी कानुन मन्त्रालयमा पठायौँ र कानुन मन्त्रालयबाट यसको म्यानपावर कम्पनीलाई रिन्यू गर्नको लागि सल्लाह दियो हैन, यो बाधाका फुकाको लागि। मन्त्री यादवले वैदेशिक रोजगारीमा जाने कामदारलाई अभिमुखीकरण दिने संस्थाहरूको नवीकरण गर्ने सम्बन्धमा निर्णय हुन बाँकी रहेको बताएका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष विष्णु प्रसाद गैरेले सरकारबाट निर्णय ढिलो हुँदा 75% वैदेशिक रोजगार व्यवसायी कम्पनी बन्द हुने अवस्थामा पुगेको बताएका छन्। नवीकरणको प्रक्रियामा लिइदियोस्, हाम्रो माग चाहिँ यो प्रक्रियामा लिइदियो भने कम्पनी जीवित रहन्छ। इन्ट्री हुन पाएन भने त वास्तवमा हाम्रो यो व्यवसाय त 75% व्यवसाय त बाहिर हुन्छन्। वैदेशिक रोजगार विभागका महानिर्देशक कुमार दाहालले वैदेशिक रोजगारमा जाने नयाँ कामदारको श्रम स्वीकृति रोकिएको जानकारी दिए। पुनः श्रम स्वीकृति भने दिन थालिएको उनको भनाइ थियो। छलफलमा सांसदहरूले 100 जना पनि कामदार पठाउन नसक्ने म्यानपावर कम्पनीलाई नवीकरण गर्नुपर्छ भन्ने पक्षमा आफूहरू नरहेको बताए। अहिलेको विषम परिस्थितिका कारण एउटा आर्थिक वर्षका लागि मात्रै नवीकरण गर्ने व्यवस्था मिलाउनु पर्ने उनीहरूको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी कमिटी बैठक 7 दिनका लागि स्थगित भएको छ। नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठले मुलुकमा अविरल वर्षाका कारण आएको बाढी पहिरोको विपत्तिमा ध्यान दिन भन्दै बैठक स्थगित गरिएको जानकारी दिए। पार्टीभित्रको आन्तरिक विवादका कारण स्थायी समिति बैठक 5औं पटक स्थगित भएको हो। अर्को बैठक साउन 2 गते बस्ने बताइएको छ। असारको 18 गतेदेखि नेकपाको स्थायी समिति बैठक बस्न सकेको छैन। देशभर भइरहेको वर्षा र सिन्धुपाल्चोक लगायत केही जिल्लामा जनधनको ठूलो क्षति भएको भन्दै नेकपाले उद्धार र राहतमा जुट्न पार्टी कार्यकर्ताहरूलाई निर्देशन समेत दिएको छ। नेकपामा अध्यक्ष पुष्पकमल दाहाल नेपाल पक्षले ओलीले प्रधानमन्त्री र पार्टी अध्यक्ष दुवै पदबाट राजीनामा दिनुपर्ने माग गरेपछि विवाद बढेको छ। ओलीले दुवै पद नछाड्ने अडान राखेपछि अध्यक्ष दुवै बीच भएका पटक पटकका वार्ता समेत निष्कर्षमा पुग्न सकेका छैनन्। पार्टी विभाजनको संघारमा पुगेपछि दोस्रो तहका नेताहरू सहमति जुटाउन सक्रिय देखिएका छन्। स्थायी कमिटीबाट संकट समाधान हुन सक्ने भन्दै केही नेताले केन्द्रीय समिति बैठकको पनि माग गरेका छन्। सरकारले खोकना र बुगमतीमा निर्माणाधीन फास्ट ट्र्याक सहित अन्य परियोजनाको विरोधमा उत्रदा सरकारले दमन गरेको भन्दै नेकपा क्रान्तिकारी माओवादी निकट
नेवा राष्ट्रिय मुक्ति मोर्चाले काठमाडौँमा विरोध प्रदर्शन गरेको छ। फास्ट ट्र्याकलाई खोकना बाहिर केन्द्रित गर्नुपर्ने माग गर्दै उनीहरूले खोकनामा भएको प्रहरी हस्तक्षेपको विरोध गरेका थिए। धेरै परियोजना एकै स्थानमा ल्याएर किसानलाई विस्थापित गर्न नहुने उनीहरूको भनाइ छ। यसअघि परियोजना स्थलमा किसानहरूले रोपाई गर्दा प्रहरीले हस्तक्षेप गर्दा झगडा भएको थियो। खोकना र मुगमती हुँदै काठमाडौँ तराई द्रुतमार्गसँगै 132 केभी विद्युत प्रसारण लाइन, बाहिरी चक्रपथ, नयाँ सैटेलाइट सहर, बागमती करिडोर, काठमाडौँ तराई रेलमार्ग जस्ता आयोजनाहरू सञ्चालनमा ल्याउने सरकारको नीति छ। तर फास्ट ट्र्याकका कारण खोकनाको कुदेश र सिकाली मन्दिरमा असर पर्ने भन्दै स्थानीयले विरोध गर्दै आएका छन्। भाडावाला समाज, ट्याक्सी चालक लगायत विभिन्न 10 सङ्घ संस्थाहरूले लकडाउन अवधिभरको व्यावसायिक कर, घर भाडा, शैक्षिक संस्थाको शुल्क, बिजुली, खानेपानी र इन्टरनेटको महसुल मिनाहा गर्नुपर्ने माग राख्दै काठमाडौँमा विरोध गरेका छन्। कोरोना पीडित सङ्घर्ष समिति नै बनाएर भाडावाला सरोकार समाज नेपाल, नेपाल पोस्टल एसोसिएसन, स्वास्थ्य विज्ञान व्यवसायी महासंघ, मजौला व्यापार व्यवसायी महासंघ, खुद्रा व्यवसायी सङ्घ लगायतले विभिन्न माग अघि सार्दै शुक्रबार कोर्ट सभा गरेका हुन्। एडिबीले तपाईको गरिब जनताहरुको लागि 19 अर्ब पैसा दियो, त्यो कहाँ गयो? यसरी त्यसैभरिको चाहिँ किसानहरुको ब्याज बिना गर्न सकिदैन। त्यस्तो इम्पोज गर्दै कोरोनाका कारण लामो समय लकडाउन भएको र अवस्थामा अझै पनि सामान्य नभइसकेको अवस्थामा आफूहरू निकै मर्कामा परेकाले दबावमूलक कार्यक्रम गर्नु परेको उनीहरूको भनाइ छ। स्वरोजगार श्रमिकको जीविकोपार्जनको प्रत्याभूति गर्नुपर्ने भन्दै मजदुरहरूले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेका छन्। ट्रेड युनियन महासंघ नेपालले सबै श्रमिकको रोजगारी सुनिश्चित गर्नुपर्ने, लकडाउन अवधिको पारिश्रमिक कटौती गर्न नहुने, श्रमिकलाई कार्यस्थलमा सुरक्षाको प्रबन्ध गर्नुपर्ने, स्वरोजगार श्रमिकहरूको जीविकोपार्जनको प्रत्याभूति गर्नुपर्ने लगायतका माग राख्दै माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको हो। क्वारेन्टिनलाई व्यवस्थित गर्नुपर्ने, पीसीआर परीक्षणको दायरा बढाउनुपर्ने, गुणस्तरीय स्वास्थ्य सामग्री उपलब्ध गराउनुपर्ने उनीहरूले माग गरेका छन्। त्यस्तै कोरोनाको नाममा भ्रष्टाचार बन्द गर्नुपर्ने, किसानलाई रासायनिक मल र बिउ उपलब्ध गराउनुपर्ने लगायत माग उनीहरूले राखेर प्रदर्शन गरेका हुन्। नेपाली कांग्रेसले गठन गरेको कोरोना अनुगमन समितिले कोरोनाले पर्यटन क्षेत्रमा पारेको प्रभावका विषयमा पर्यटन व्यवसायीसँग छलफल गरेको छ। कांग्रेसले गठन गरेको कोरोना अनुगमन समितिले आज कोरोनाले पर्यटन व्यवसायमा परेका समस्या तथा समाधानका विषयमा केन्द्रित रहेर छलफल गरेको हो। छलफलमा उठेका विषय समेटेर सरकारलाई खबरदारी गर्ने नेपाली कांग्रेसले जानकारी दिएको छ। ग्राहक पनि छैन, अरू खाले चाहिँ सप्लाई चेनको परिस्थिति पनि छैन, सप्लाई रोकिराखेको छ। यो अवस्थामा यो हुन सक्दैन र सबभन्दा ज्यादा टुरिज्म इन्डस्ट्री चाहिँ सबभन्दा बढी एफेक्टेड भएको छ। छलफलमा होटल एसोसिएसन नेपालका वरिष्ठ उपाध्यक्ष विनायक शाहले होटलका कर्मचारी जोगाउन पनि सरकारले विशेष व्यवस्था गर्न आवश्यक रहेको बताए। छलफलमा सहभागी अन्य पर्यटन व्यवसायीले कोरोना संक्रमण नियन्त्रणमा सरकारले अघि सारेको कार्यक्रमले पर्यटन व्यवसायलाई समेट्न नसकेको गुनासो गरे। अर्थतन्त्रलाई चलायमान बनाउन सरकारले कुनै पनि राहत प्याकेज ल्याउन नसकेको उद्योगी व्यवसायीले बताएका छन्। आयात निर्यात व्यवसायसँग सम्बन्धित उद्योगी व्यवसायीले कोभिड-19 का कारण उद्योग व्यवसाय समस्यामा परेको तर सरकारले राहत दिन कुनै स्टिमुलस प्याकेज ल्याउन नसकेको बताएका हुन्। शुक्रबार काठमाडौँमा भेला भएका उद्योगी व्यवसायीले सरकारले ठप्प भएको व्यावसायिक क्षेत्रलाई उद्धार गर्ने प्याकेज नल्याउँदा अचम्म लागेको बताए। नेपाल जर्मन चेम्बर अफ कमर्सका अध्यक्ष अनुप बहादुर मल्लले समग्र अर्थतन्त्रलाई चलायमान बनाउन र अर्थतन्त्रको साइकल कायम राख्न कुनै पनि कार्यक्रम सरकारले ल्याउन नसकेको बताएका हुन्। यस्तो अवस्थामा पनि खासै किसिमको प्याकेज एउटा योलाई रेस्क्यु गर्ने प्याकेजहरू राज्यले ल्याउन नसकेका देख्दाखेरि अचम्म लागिरहेछ हामीलाई।
नेपाल अमेरिका चेम्बरका अध्यक्ष किरण साक्यले ब्याज दरमा 2% छुट दिएर सरकारले राहत दिए भन्नु सबैभन्दा दुःखको कुरा भएको बताए। ब्याज दरमा 2% छुट दिएर कुनै पनि राहत नमिल्ने उनको भनाइ छ। उसले पनि त बैंकमा ब्याजमा लिएर आएको हुन सक्छ नि, यो पनि रिलेटेडै चिज हो। किनभनेदेखि यो राहतै होइन भने 2% ब्याजमा 2% राहत भनेको के राहत हो? यो शरमको कुरा हो। यसले के हुन्छ? युरोपियन इकोनोमिक चेम्बरका महासचिव राजन शर्माले लकडाउनका कारण आयात निर्यातको कुरामा ढुवानी लागत नै उच्च भएको बताए। सरकार ढुवानी सहज बनाउन कुनै काम नगर्ने तर राजस्व उठाउन लागि पर्ने अवस्थाले व्यापार गर्न समस्या भएको उनको भनाइ छ। नै हाम्रो एक्सपोर्ट र इम्पोर्टको कुरामा चाहिँ सहज गर्ने, त्यो नै लजिस्टिक कस्टै हाई भएको अवस्थामा सप्लाई प्यानल्सबाट आउने र जाने कि प्रेडिक्टिबिलिटी, एकाउन्टेबिलिटी जस्ता कुराहरू, ट्रेसेबिलिटी जस्ता कुराहरूलाई चाहिँ हामीले हेर्न सक्ने चिजलाई नै पङ्गु पार्दैपछि त जे पाए त्यही गर्दै भयो। व्यवसायी दुर्गा विक्रम थापाले वस्तु आयात वा निर्यात गर्दा 5 गुणा लागत बढेको तर सरकारले आयात निर्यातमा सहज वातावरण बनाउन कुनै चासो नदेखाएको बताए। डलरमा पठाइरहेको सामान $3 एभरेजमा पठाएको सामान अहिले $14 तिर्नु परेको छ। झन्डै 5 गुणा भन्नुहोस् न, 5 गुणा बढी कार्गोतिर कसरी अहिले सम्भावना हुन्छ? कलकत्ता माल पठायो हामी अनि कलकत्तामै चाहिँ नि बसिरहेको थियो, किनभने त्यहाँ जहाज आउँदैन, किन एक्सपोर्ट पुरा कलकत्तादेखि बन्दैछ अनि त्यो कन्टेनर त्यहीँ परिरहन्छ करिब करिब 1 महिना 1.5 महिना, त्यसपछि बल्ल गएर त्यो 45 दिन 50 दिनपछि टर्की पुग्छ। भनेपछि हाम्रो करिब 3 महिना 3.5 महिनामा त्यो कन्टेनर मात्रै त्यहाँ पुगिरहेको। त्यो बेलासम्म प्राइसहरू जुन प्राइसमा बेचेको त्यो प्राइस पनि सबै बिग्रिन्छ, त्यसले पनि बडा गाह्रो भइरहेछ। उद्योगी व्यवसायीले सरकारले निजी क्षेत्रका लागि मात्रै छुट्टै स्टिमुलस प्याकेज ल्याउनु पर्नेमा जोड दिएका छन्। अर्थतन्त्रलाई चलायमान बनाए मात्रै सरकारको आम्दानी बढ्ने भएकाले पनि व्यावसायिक क्षेत्रलाई उद्धार गर्नुपर्नेमा उनीहरूले जोड दिए। नेपाल र भारत बीच ऐतिहासिक सम्बन्ध छ। दुई देशका जनता र सरकार पनि यो सम्बन्धलाई थप सुधार कसरी गर्ने भन्नेमा छन्, तर अपरिपक्व र उत्ताउलो भारतीय सञ्चार माध्यमका कारण सुध्रिन थालेको द्विपक्षीय सम्बन्ध थप विवादित बनिरहेको छ। भारत बना फेक न्यूज का अड्डा। फर्जी खबरों के मामले में भारत बना नंबर 1। पत्रकारिताको मूल मन्त्र भनेको वस्तुनिष्ठा, निष्पक्षता र विश्वसनीयता हो। तर भारतीय सञ्चार माध्यम र अझ विशेष गरी टेलिभिजनले दिनहुँ यी मन्त्रहरूको धज्जी उडाइरहेका छन्। एक थरी सञ्चार माध्यम सत्तारूढ दलको पृष्ठपोषणमा लागेका छन् भने अर्का थरी विपक्षका कार्यकर्ता भएर काम गर्दै आएका छन्। हुन त आफ्नो आन्तरिक मामिलामा भारतीय सञ्चार माध्यमले के गर्छ यो नेपाल र आम नेपालीको चासोको विषय होइन, तर पछिल्लो समय उनीहरू प्रोपोगण्डाको आगो दन्काएर छिमेकीको धुरी जलाउन लागि परेका छन्। कतिपय सञ्चार माध्यमहरूको प्रस्तुतिले त सी ग्रेडका हिन्दी चलचित्रलाई समेत उछिनेको देखिन्छ। जैश का आतंकी गढ़, बालाकोट में आतंक का आशियाना, 8 कमरे, 12 आतंकी ट्रेनर, 97 आतंकवादी। त्यहाँ खबर भन्दा पनि बढी कुण्ठा छ, सत्य भन्दा पनि भ्रम छ। खबरका लागि तयार पारिएका स्क्रिप्ट कपोकल्पित छन्। पछिल्लो समय नेपालले लिपुलेख, लिम्पियाधुरा र काला पानीलाई राखेर नयाँ नक्सा सार्वजनिक गरेपछि उनीहरू छटपटाइरहेका छन्। भारतको सस्तापन वा कुन पक्षको उक्साहटमा यो भइरहेको हो खोजीको विषय हुन सक्छ, तर नाम चलेका टेलिभिजन च्यानल आजतक, जी न्यूज, रिपब्लिक न्यूज, इन्डिया टिभीले अहिले कपोकल्पित खबर प्रसारण गरी नेपाल विरुद्ध विष बमन गरिरहेका छन्। यी टेलिभिजन च्यानलहरू बीच कसले कति बढी अतिरञ्जित खबर प्रसारण गर्ने र प्रोपोगण्डा फैलाउने प्रतिस्पर्धा नै चलेको छ। अरू सक्रिय देखिने नदेखिने गरिकन भइरहेछ। यी इन्डियन टिभीहरू हेऱ्यो भने चाहिँ त प्रोपोगण्डा वारै जारी छ। मानौँ चाहिँ नि चीनले नै यहाँ नेपालमा सबठोक गराएको भन्ने गलत व्याख्याहरू गरिरहेछ, किनकि उसलाई
चीन विरोधी फोबिया छ। स्वयं भारतकै बुद्धिजीवीहरू पनि सञ्चार माध्यमहरू पत्रकारिताको धर्मबाट च्युत हुँदै गएको टिप्पणी गर्छन्। सञ्चार माध्यम भनेको सूचनाको वाहक हुनुपर्नेमा न्यायाधीश बन्न खोजेका छन् भारतमा। कतिपय बुद्धिजीवीले त ट्विट गरेरै भारतीय सञ्चार माध्यमलाई विश्वास नगर्न सर्वसाधारणलाई आग्रह गर्दै आएका छन् कि जी न्यूज जो है वो अब न्यूज चैनल नहीं रहा, वो सीरियल्स बनाती है, सोप ओपेरा बनाती है, वो नाटक बनाती है। सीए के खिलाफ हुए विरोध प्रदर्शन के दौरान प्रदर्शनकारियों ने पाकिस्तान जिंदाबाद के नारे लगाए। नेपाल र भारत बीच ऐतिहासिक सम्बन्ध रहँदै आएको छ, तर पछिल्लो समय त्यहाँका सञ्चार माध्यमका कारण यो सम्बन्ध बिग्रँदो छ। भूकम्पको बेला होस् वा विभिन्न समयमा नेपालमा भएका आन्दोलन, भारतीय सञ्चार माध्यमले नेपालको बारे भ्रमपूर्ण खबर प्रसारण गरेको इतिहास छ। वास्तवमा दुई देश बीचको सम्बन्धलाई सुमधुर बनाउने जिम्मा समेत सञ्चार माध्यमको हुन्छ, तर सञ्चार माध्यम अपरिपक्व र उत्ताउलो भए यसले सुध्रिन लागेको सम्बन्धलाई समेत बिगार्छ, जसको प्रष्ट उदाहरण बनेको छ भारतीय सञ्चार माध्यम। अब पालो एभिन्यूज एट स्पोर्ट्सको। युवा तथा खेलकुद मन्त्रालयले राष्ट्रिय खेलकुद परिषद राखेपको सदस्य सचिव छनौटका लागि सिफारिस समिति गठन गरेको छ। मन्त्रालयले सचिव रामप्रसाद थपलियाको संयोजकत्वमा आज समिति गठन गरेको हो। समितिमा रिम राणाभाट र इन्दिरा निरौला सदस्य रहेका छन्। समितिले एक महिला सहित 3 जनाको नाम सिफारिसका लागि मन्त्रालयलाई सिफारिस गर्नेछ। सिफारिस भएका मध्ये 1 जनालाई मन्त्री परिषद बैठकले सदस्य सचिव नियुक्त गर्नेछ। नयाँ खेलकुद ऐन कार्यान्वयनमा आएसँगै असार 10 गतेदेखि राखेप सदस्य सचिव विहीन भएको छ। नयाँ ऐन कार्यान्वयनसँगै निवर्तमान सदस्य सचिव रमेश सिलवाल सहित परिषदका उपाध्यक्ष र अन्य सदस्यहरू पदमुक्त भएका थिए। नेपाली सेनाको भद्रकाली स्थित जंगी अड्डाको फुटबल मैदानमा आवश्यक भौतिक पूर्वाधार निर्माण गरी अखिल नेपाल फुटबल संघ एन्फाले नेपाली सेनालाई आज हस्तान्तरण गरेको छ। एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पाले नेपाली सेनाका प्रधान सेनापति पूर्णचन्द्र थापालाई हस्तान्तरण गरेका हुन्। एन्फाले करिब 15 लाख खर्च गरी VVIF प्याराफिट मुनिको 2 वटा चेन्जिङ रूम, रेफ्री, खेलाडीहरूको लकर, रङ रोगन लगायतका काम एन्फाले गरेको छ। अन्तर्राष्ट्रिय फुटबल प्रतियोगिता आयोजना गर्दा अभ्यास मैदानको रूपमा सेनाको यो मैदान एन्फाले प्रयोग गर्न पाउने सहमति भएको बताइएको छ। केही समय अगाडि सेनाले यो मैदानको पुनर्निर्माण गरी मैदानलाई थप व्यवस्थित बनाइसकेको थियो। मैदानसँगै सिन्थेटिक ट्र्याक पनि हालेको थियो। अहिलेलाई खबरको क्रम यति नै। एभिन्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avenews.tv लगइन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।